साथीहरु क्वेशन सल्भ गर्नुभन्दा अगाडि म तपाईहरुलाई क्वेशनको क्याटेगोरी भनिदिन्छु अनि तपाईहरुलाई प्र्याक्टिस गर्न सजिलो हुन्छ ठीक छ नि ओके त क्वेशन नम्बर 13 सम्म बाइनोमियल डिस्ट्रिब्युसनको त्यो क्वेशन न ठीक छ अब 14 देखि स्टार्ट हुन्छ ठीक छ नि 14 देखि 25 सम्म ठीक छ अब त 14 15 16 17 18 के हो एनपी गिभन छ हैन प्रोबेबिलिटी अफ सक्सेस र नम्बर अफ ट्रायल्स गिभन छ ठीक छ 19 20 र 22 लैम्डा गिभन छ बुझ्नु पनि ओके त्यो हिसाबले हामी फर्मुला युज गर्ने 21 र 23 युनिक क्वेशन छ ठीक छ इक्वेसन यसमा छ ठीक छ त्यो हामी कसरी सोल्भ गर्छौं त्यो हामी हेर्छौं ठीक छ र 24 25 फिटिङ वाला क्वेशन हो त्यही थ्योरीको लास्ट टपिक हुन्छ नि फिटिङ अफ पोइजन डिस्ट्रिब्युसनको क्वेशन हो ठीक छ त यो बुझिहाल्नुभयो अब क्वेशन सोल्भ गर्छु ब्याक टु ब्याक ठीक छ Poison distribution number 14 okay let's start in a certain manufacturing process ठीक है छ 2% of the tools produced turn out to be defective खराब छ ओके मतलब p दिएको छ 2% मतलब के 0.02 मतलब प्रोबेबिलिटी लेस देन 0.05 छ नि लेस देन 0.05 छ नि मतलब बाइनोमियल डिस्ट्रिब्युसन पोइजन डिस्ट्रिब्युसन ठीक छ find the probability that in a sample of 25 tools means n is given okay exactly 2 tools will be defective s equal to 2 भन्दैछ त्यही न हो use the binomial distribution and use Poisson distribution okay let's solve this p दिएको छ तपाईहरु वर्डिङ मा लेख्नु होला म यहाँ डाइरेक्ट लेखेको छु बुझ्नु पनि ठीक छ यहाँ n दिएको छ r भनेको छ 2 हैन 2 भनेको छ नि r छ नि यहाँ exactly 2 tools दुईटा टुल कति प्रोबेबिलिटी छ डिफेक्टिभ हुनको कारण डिफेक्टिभ हुनुमा कति छ प्रोबेबिलिटी त q = p + q = 1 हुन्छ थाहा छ हामीले त p थाहा छ त q आइहाल्छ नि यहाँबाट आयो नि त बाइनोमियल डिस्ट्रिब्युसन फर्मुला यो हो कि नै यो फर्मुला बाइनोमियल डिस्ट्रिब्युसन फर्मुला हो ठीक छ यो कसरी सोल्भ गर्ने थाहा छ नि या कि फर्मुला लगाएर या कि क्याल्कुलेटरबाट बुझ्यौ नि हो त क्याल्कुलेटरबाट तपाईहरु सोल्भ गर्नु होला ठीक छ नि ओके यहाँ छ p यहाँ छ q यहाँ r n - r ओके त यसरी क्याल्कुलेट गरेर यति आन्सर आयो बाइनोमियल डिस्ट्रिब्युसनबाट ठीक छ अब पोइजन डिस्ट्रिब्युसनको पोइजन डिस्ट्रिब्युसन न ठीक छ फर्मुला हो यो ठीक छ नि ओके त हामीसँग n दिएको छ p दिएको छ तर ल्याम्डा दिएको छैन हो त ल्याम्डा फाइन्ड गर्नु पर्यो ल्याम्डा भने के np n दिएको छ p थाहा छ हामीलाई आयो नि 0.0 के हो 0.5 छ नि आयो नि हो त्यहाँ e टु द पावर -0.05 ओके ठीक छ 0 point हो यो 0 point यो r को ठाउँमा है ल्याम्डा को ठाउँमा छ यहाँ भ्यालु ठीक छ नि ल्याम्डा भनेको कति हो 0.5 ठीक 0.5 छ r भनेको कति हो 2 छ नि यस यहाँ r फ्याक्टोरियल त ठीक छ r फ्याक्टोरियल त 2 फ्याक्टोरियल मतलब के 2 * 1 हो त्यहाँ छ यो भ्यालु यहाँ छ क्याल्कुलेट भएर आयो यति आयो त सेम मिल्दैछ नि आन्सर लगभग हो त्यसरी क्वेशन नम्बर 14 क्लियर भयो अब क्वेशन नम्बर 15 के भन्दैछ क्वेशन नम्बर 15 A manufacturer of pins knows that on an average 0.2% of his product is defective ठीक छ नि एभरेज दिएको छ यति on average 0.2% of his product is defective he sells pin in a box of 500 ठीक छ नि n दिएको छ यो p दिएको छ ठीक छ and guarantee that not more than 2 pins will be defective मतलब ग्यारेन्टी गर्यो के not more than 2 pin हैन not more than 2 pin भने के less than equal to 2 pin हैन तीन हो not more than 2 pins the 2 pins more than भने 2 pin भने यो हुन्छ हैन more than 2 pins not more than 2 pins more than 2 pins यो हुन्छ त लेस देन अब नोट छ नेगेटिभमा छ यसरी हुनु पर्यो नि हो कि नै यस नोट मोर देन 2 भन्दैछ के 0 1 2 3 तो नोट मोर देन मतलब यहाँबाट स्टार्ट हुन्छ त यसको नेगेटिभ के हुन्छ त इन्क्लुड गर्नु पर्यो नि लेस देन इक्वल टु 2 इन्क्लुड गर्नु पर्यो नि हो त ठीक छ व्हाट इज द प्रोबेबिलिटी दैट अ सिलेक्टेड रैंडमली बॉक्स मतलब एउटा बॉक्स सिलेक्ट गर्छु रैंडमली त के छ यो प्रोबेबिलिटी मैच यो के भन्छ विल मीट द ग्यारेन्टेड क्वालिटी हो त यो ग्यारेन्टेड क्वालिटी त यो हो नि छ नि यो ग्यारेन्टेड क्वालिटी त यो हो नि ठीक छ त मतलब
एउटा बक्समा सेट गर्छु भने यो ग्यारेन्टेड क्वालिटी के छ प्रोबेबिलिटी यस दैट इज द क्वेशन पी दिएको छ ठीक छ डिफेक्टिभ पिन ठीक छ प्रोबेबिलिटी अफ सक्सेस भनेको डिफेक्टिभ पिन हो यस नम्बर अफ पिन इन अ बक्स 50 दिएको छ 500 त ग्यारेन्टी भनेको चाहिँ यति not more than 2 यसरी हुन्छ लेस देन इक्वल टु 2 ठीक छ अब यो लेस देन इक्वल टु 2 भने के हो त 0 और 2 और 0 या कि 1 या कि 2 हो कि नै यस त यो तीनटै प्रोबेबिलिटी क्याल्कुलेट गर्नु पर्यो ठीक छ त लैम्डा n दिएको छ p दिएको छ त लैम्डा निस्किहाल्छ त लैम्डा आयो यसरी हो त फ्रम पोजिसन डिस्ट्रिब्युसन पोजिसन डिस्ट्रिब्युसन फर्मुला हो कि नै ठीक छ ओके नो प्रब्लम मतलब ग्यारेन्टेड क्वालिटी त यो हो नि ग्यारेन्टेड क्वालिटी त यो हो नि कहाँ गयो ग्यारेन्टेड क्वालिटी यो प्रोबेबिलिटी फाइन्ड गर्नु छ नि हो यो प्रोबेबिलिटी फाइन्ड गर्नको लागि यो पनि फाइन्ड गर्नु पर्यो यो पनि फाइन्ड गर्नु पर्यो यो पनि फाइन्ड गर्नु पर्यो त्यही के भन्छ बाइनोमियल डिस्ट्रिब्युसन जस्तै ठीक छ फाइन्ड गरेको छु भ्यालु पुट गरेर ठीक छ नो प्रब्लम त्यसपछि यहाँ 1 को भ्यालु पुट गरेर फाइन्ड गरेको छु 2 को ठीक छ अब यहाँ म फास्ट भन्दै छु किन त यो सिम्पल छ क्याल्कुलेसन हैन भनिसकेको छु 49 भनेको छु र बाइनोमियल डिस्ट्रिब्युसन पनि भनेको छु ठीक छ हो अब तीनटैको प्रोबेबिलिटी क्याल्कुलेट गर्छु अनि नआउँछ यो तीनटैको प्रोबेबिलिटी क्याल्कुलेट गरेर एड गरेपछि अनि नआउँछ यो किन एड भयो त्यहाँ अड छ नि या कि 0 आउन सक्छ या कि 1 हुन सक्छ या कि 2 अड छ बिचमा अड त एडिसन त ठीक छ यसै माथिको भ्यालु सब्स्टिट्युट गरेको छु ठीक छ आयो नि हाम्रो आन्सर ठीक छ तपाईहरु साथीहरु मात्र तरिका हेर्नुस् के कसरी म सोल्भ गर्दै छु त्यही हो के मेन इफ 25 boxes are chosen ओहो म 25 बक्स चुज गर्छु हाउ मेनी अफ देम आर ग्यारेन्टेड क्वालिटी हैन 25 बक्स चुज गर्छु भने कति ग्यारेन्टेड क्वालिटी छ त ठीक छ त पर बक्स हामीले ग्यारेन्टेड क्वालिटी यति छ नि यति छ पर बक्स छ नि इज प्रोबेबिलिटी अफ सिंगल बक्स मीटिङ ग्यारेन्टेड क्वालिटी त ठीक छ द एक्सपेक्टेड नम्बर अफ बक्स के छ नम्बर अफ बक्स इन्टु प्रोबेबिलिटी हैन एउटा प्रोबेबिलिटी एउटा बक्सको ग्यारेन्टेड प्रोबेबिलिटी यति छ भने यति बक्स कति हुन्छ हैन मल्टिप्लाई गर्नुपर्छ नि एक्सपेक्टेड नम्बर अफ बक्स कति छ 25 नम्बर अफ बक्स दिएको छ क्वेशनमा प्रोबेबिलिटी अफ सिंगल बक्स यति छ आयो नि यस इफ 10 boxes are selected ठीक छ व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली 8 ग्यारेन्टेड क्वालिटी मतलब ग्यारेन्टेड क्वालिटी मलाई 8 चाहियो एक्ज्याक्टली हो त के छ प्रोबेबिलिटी हैन त के छ यहाँ प्रोबेबिलिटी आर हाम्रो 8 हो मलाई एक्ज्याक्टली 8 को प्रोबेबिलिटी कति छ त्यो भन्दै छ हैन र लास्टमा के भनेको छ 10 बक्सेसमा 10 बक्सेसमा n ले मल्टिप्लाई गर्छु लास्टमा 8 ले मल्टिप्लाई गर्छु लास्टमा ठीक छ त n दिएको छ हैन 10 मा हैन ठीक छ के नो प्रब्लम मिस्टेक साथीहरु इफ 10 बक्सेस आर सेलेक्टेड मतलब कि यो त n हो नि ठीक छ यो त n हो ठीक छ यो n मा व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली 8 ग्यारेन्टेड क्वालिटी यो n मा 8 कति छ प्रोबेबिलिटी एक्ज्याक्टली 8 मलाई त्यो छ मतलब ग्यारेन्टी क्वालिटी मिट गर्छ के छ प्रोबेबिलिटी हो यसरी हुन्छ मल्टिप्लाई गर्नु पर्दैन के n मा ठीक छ n दिएर युजिङ प्रोबेबिलिटी डिस्ट्रिब्युसन पोजिसन डिस्ट्रिब्युसन फर्मुला ठीक छ लैम्डा दिएको छ लैम्डा फाइन्ड गर्नु पर्यो लैम्डा इक्वल टु np n दिएको छ p दिएको छ यहाँ छ नि p ग्यारेन्टेड क्वालिटी p छ नि ओके त्यसरी आयो लैम्डा न अब फर्मुला युज गर्छु मलाई भनेको छ डाइरेक्ट के भनेको छ 8 को प्रोबेबिलिटी के छ हैन 8 ग्यारेन्टेड बक्स को प्रोबेबिलिटी के छ यस ठीक छ त यो के हो r हो त r हो यो r हो यो लैम्डा हो e हो क्याल्कुलेट गरेर यति आउँछ हैन ओके साथीहरु अब यहाँ म रङ लेखेको छु किन हैन किन त ठीक छ हेर्नु साथीहरु यहाँ त 10 छ नि म के भन्छ त्यो कन्डिसनमा के भनेको थिए पोजिसन डिस्ट्रिब्युसन कतिखेर लागू हुन्छ जतिखेर n लार्ज हुन्छ हैन n या 25 या कि 50 या कि इन्फाइनाइट यहाँ n 10 छ नि के भयो धेरै सानो भयो नि यो रङ भयो नि n इज भेरी स्मल र प्रोबेबिलिटी नोट स्मल म के भने प्रोबेबिलिटी के हुन्छ लेस देन इक्वल टु 0.05 0.1 यहाँ हेर्नु साथीहरु कति छ प्रोबेबिलिटी ठुलो छ नि हो द p नोट स्मल n भेरी लार्ज सो दिस इज द रङ एप्रोक्सिमेसन यो बाइनोमियल डिस्ट्रिब्युसन रङ भयो पोजिसन डिस्ट्रिब्युसन रङ भयो अब कसरी सोल्भ गर्ने त बाइनोमियल डिस्ट्रिब्युसनबाट सोल्भ गर्ने हो त्यहाँ छ सो युजिङ बाइनोमियल डिस्ट्रिब्युसन अब एक्जाम आउँछ भने कसरी त्यो डाइरेक्टली बुझ्ने हो त्यसरी बुझ्ने के यो कम छ भने बाइनोमियल डिस्ट्रिब्युसन त r8 छ यो 10 भयो ठीक छ 10 प्रोबेबिलिटी यो रिप्रेजेन्टेसन यसरी छ नि बाइनोमियल डिस्ट्रिब्युसनमा पढेको थिए नि त्यहाँ यो n हो यो p हो ठीक छ कि छ यो त नलेखे पनि हुन्छ ठीक छ अब यसै फर्मुला 10 r प्रोबेबिलिटी सक्सेस
आर प्रोबेबिलिटी फेरि 1 माइनस पी यस ठीक छ n माइनस आर ठीक छ क्याल्कुलेट भएर यति आयो हाम्रो आन्सर आयो नि ओके if the probability that an individual suffers an adverse reactions from a particular drug is known to be this much probability दिएको छ बुझ्नुभयो नि ठीक छ determine the probability that out of 2000 individuals n दिएको छ p दिएको छ लैम्डा आउँछ exactly 3 yes x equal to 3 भन्दै छ ठीक छ more than 2 individuals मतलब के more than 2 individuals x equal to x greater than 2 भन्दै छ 3 भन्दै छ ओके ठीक छ यहाँ 2000 दिएको छ अब हेर्नुस् हजुर कसरी सोल्भ गर्छ n दिएको छ लार्ज छ इट मिन्स पोइजन डिस्ट्रिब्युसन युज हुन्छ प्रोबेबिलिटी हेर्नुस् कति छ स्मल छ मतलब प्रोबेबिलिटी डिस्ट्रिब्युसन के भन्छ पोइजन डिस्ट्रिब्युसन युज हुन्छ हैन n पनि लार्ज छ र p स्मल छ यस त लेम्डा फाइन्ड हुन्छ लेम्डा इक्वल टु np यस np आयो ठीक छ पोइजन डिस्ट्रिब्युसन फर्मुला यो हो साथीहरु म डाइरेक्ट यहाँ लेखेको छु तपाईहरु इक्जाममा वर्डिङमा लेख्नु होला ठीक छ नि तपाई यहाँहरु के लेख्न सक्नुहुन्छ इक्जाममा युजिङ पोइजन डिस्ट्रिब्युसन बुझ्नु नि यसरी लेख्नु होला इक्जाम ठीक छ ओके यो फर्मुला हो यो ओके क्वेशनमा के बनाउँछ ए नम्बरमा एक्ज्याक्टली आर भनेको छ नि छ नि एक्ज्याक्टली 3 हो त e टु द पावर लेम्डा दिएको छ यहाँबाट लेम्डा आर फ्याक्टोरियल यस यसरी क्याल्कुलेट गरेर हाम्रो आन्सर आयो यस more than 2 individuals will suffer an adverse reaction अब साथीहरु यहाँ ट्रिक छ ट्रिक कुन ट्रिक हेर्नु साथीहरु म यो बाइनोमियल डिस्ट्रिब्युसन पनि भनेको छु ट्रिक ठीक छ नि ओके त p ग्रेटर देन 2 भन्दै छ ओहो साथीहरु हामीसँग त n त 2000 छ अब कसरी क्याल्कुलेट गर्ने n 2000 त यहाँ 3 पर्छ 4 पर्छ 2000 सम्म पर्छ अब कसरी क्याल्कुलेट गर्ने यो प्रायोरिटी गाह्रो भइदिन्छ हो कि न हो त 0 1 2 3 2000 सम्म छ ओके त मतलब यहाँको ग्रेटर देन 2 को प्रोबेबिलिटी सोधेको छ नि हो अब कसरी फाइन्ड गर्ने हो त ठीक छ त टोटल प्रोबेबिलिटी त 1 हुन्छ त 1 बाट म यो दुईटाको तीनटाको घटाइदिन्छु 0 1 र 2 को घटाइदिन्छु त्यो आइहाल्छ नि हो यो हो ट्रिक के सबट्र्याक्सन रुल ठीक छ त p प्रोबेबिलिटी अफ x ग्रेटर देन 2 भने के 1 माइनस टोटल प्रोबेबिलिटी बाट म यति घटाइदिन्छु भने लेस देन अर इक्वल टु 2 घटाइदिन्छु भने यो आइदिन्छ प्रोबेबिलिटी ठीक छ त लेस देन इक्वल टु 2 भने के 0 1 2 छ नि लेस देन अर इक्वल टु यो भयो लेस देन 2 यो भयो ओके और भनेको एडिसन या कि यो हुन्छ या कि यो हुन्छ या कि यो हुन्छ तीन हो ठीक छ अब फाइन्ड गर्नु पर्यो तीनटैको प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो र लास्टमा एड गरेर सबट्र्याक्ट गर्नु पर्यो तीन हो ठीक छ px 0 फर्मुला पुट गरेको छु आयो हाम्रो आन्सर px 1 फर्मुलामा पुट गर्छु भ्यालु आउँछ आन्सर px 2 पुट गर्छु आउँछ आन्सर ठीक छ फास्टमा म देखाउँदै छु सजिलो छ के ठीक छ प्याटर्न्स समात्नुस् के साथीहरु छ नि यहाँ अब लेस देन इक्वल टु सबैलाई एड गर्छु तीनटैलाई एड गर्छु हाम्रो यति आन्सर आयो ठीक छ नि ओके अब सबट्र्याक्ट गर्छु हाम्रो त क्वेशन त यो हो नि ओके त 1 माइनस p लेस देन इक्वल टु आयो नि हाम्रो आन्सर यस क्वेशन इज क्लियर solution is clear okay 17 number a manufacturer okay has found that 3% of the seeds produced do not germinate probability दियो using a poison approximation दिएको छ find probability पनि हेर्नु साथै सानो छ नि धेरै त हुन्छ नि poison approximation find the probability that in a pack containing 150 seeds okay यहाँ दिइसक्यो हैन more than 4 fail to germinate छ नि do not germinate fail to germinate क्वेशन मा सोधेको छ डोमिनेन्ट छ यहाँ इट मिन्स के हाम्रो प्रोबेबिलिटी अफ सक्सेस के हो त फेल टु जर्मिनेट ठीक छ त फर्स्ट नम्बरमा यो क्वेशन सोल्भ गर्छु मतलब मोर देन 4 फेल टु जर्मिनेट मतलब चार र 4 भन्दा बढी मतलब ग्रेटर देन 4 फेल टु जर्मिनेट को प्रोबेबिलिटी कति छ ठीक छ 3 हो ठीक छ ठीक छ n 150 छ गिवन लार्ज छ यस p 3% मतलब 0.03 स्मल छ इट मिन्स पोइजन डिस्ट्रिब्युसन लागू हुन्छ np छ भने ल्याम्डा फाइन्ड गर्नु पर्यो किन त फर्मुला युज गर्नुको लागि np यस दिस इज आवर आन्सर अब युजिङ पोइजन डिस्ट्रिब्युसन फर्मुला यो हो ओके हामीले के सोधेको छ क्वेशनमा ग्रेटर देन 4
अब ग्रेटर देन 4 त यहाँ n इक्वल टु 150 छ कसरी फाइन्ड गर्ने हो त यहाँ सबट्र्याक्सन रुल युज हुन्छ त ठीक छ त ग्रेटर देन 4 भनेको छ त 1 बाट म लेस देन अर इक्वल टु 4 घटाइदिन्छु भने आइदिन्छ ठीक छ त 0 1 2 3 4 को त्यो पाँचवटैको पोलारिटी फाइन्ड गर्नु पर्यो एड गरेर यहाँबाट सबट्र्याक्ट गर्नु पर्यो तीन हो यस त 0 को लागि यति छ 1 को लागि यति छ अब कसरी यहाँ भ्यालु पुट गर्ने हो e टु द पावर माइनस लेम्डा लेम्डा यति छ लेम्डा इक्वल टु r यहाँ छ 0 0 हुन्छ r फ्याक्टोरियल r 0 हो ठीक छ 1 छ त e टु द पावर माइनस लेम्डा यो लेम्डा टु द पावर r1 हो यहाँ पनि r फ्याक्टोरियल r1 फ्याक्टोरियल आउँछ नि आन्सर क्याल्कुलेट गरेर हो त्यसरी हाम्रो आन्सर आउँछ 3 को लागि पनि यसरी आन्सर आउँछ ठीक छ 4 को लागि पनि यसरी आन्सर आउँछ ठीक छ अब एड गर्नु पर्छ सबै पोलारिटीलाई एड गरेको छु यहाँ ठीक छ 0 1 2 3 4 को सबैको एड गरेको छु पोलारिटी ठीक छ त्यही हाम्रो आन्सर ठीक छ नि ओके अब क्वेशन त यो हो ग्रेटर देन 4 भने सोधेको छ त 1 माइनस p यति घटाइदिन्छु यो हामीले थाहा छ आयो नि यस ओके एट लिस्ट 149 जर्मिनेट यति जर्मिनेट गर्छ भनेको चाहिँ यसको प्रोबेबिलिटी कति 3 हो ओके हेर्नु साथीहरु कसरी सोल्भ गर्छु म एट लिस्ट 149 जर्मिनेट हामीसँग क्वेशनमा के छ प्रोबेबिलिटी अफ सक्सेस के हो फेल टु जर्मिनेट त्यो हामीले दिएको छ प्रोबेबिलिटी न ओके हेर्नु साथी क्वेशनमा त्यो गर्छु एट लिस्ट 149 जर्मिनेट भने के 149 जर्मिनेट भने के या कि 149 जर्मिनेट गर्छ या कि 150 जर्मिनेट गर्छ 3 हो 150 यदि जर्मिनेट गर्यो भने के 0 फेल टु जर्मिनेट मतलब s इक्वल टु 0 हुन्छ मतलब अल जर्मिनेट मतलब 0 फेल टु जर्मिनेट s इक्वल टु 0 हुन्छ ठीक छ र यहाँ के छ 149 यदि जर्मिनेट गर्दैछ भने एउटा जर्मिनेट गरेन त 1 फेल टु जर्मिनेट हैन त 1 फेल टु जर्मिनेट मतलब के भयो यहाँ s इक्वल टु 1 हुन्छ नि हैन त यहाँ दुईटा पोसिबिलिटी छ या कि यो हुन्छ या कि यो हुन्छ हो कि नै और छ भने थाहा छ हामीले एड गर्नु पर्छ हैन एट लिस्ट 149 जर्मिनेट त दुईटा कन्डिसन आउँछ नि या कि यति जर्मिनेट गर्छ ठीक छ हो यतिको लागि यति हुन्छ यहाँ त 0 फेल टु जर्मिनेट त 0 हुन्छ ओके अरमा छ त एड गर्नु पर्छ ठीक छ दैट इज p x लेस देन अर इक्वल टु 1 तीन हो या कि 0 या हो कि 1 हो त यो कसरी डिनोट गर्ने त्यसरी डिनोट गर्ने x लेस देन अर इक्वल टु 1 हो त्यो के भन्दैछ 1 पनि हो 0 पनि ठीक छ त यहाँ छ फर्मुला ठीक छ त आयो नि भ्यालु पुट गर्ने हो अलरेडी क्याल्कुलेट गरिसकेको छु माथि डाटा म भ्यालु पुट गरेको छु हाम्रो आन्सर आयो यस ठीक छ हल्का यो युनिक थियो क्वेशन ठिकै छ केही छैन ठीक छ 8 नम्बर क्वेशन के भन्दैछ देयर आर 5000 स्टुडेन्ट्स इन अ युनिभर्सिटी ओके मतलब यन दिएको छ calculate the probability that exactly 15 of them have their birthdays on 1 January x दिएको छ 15 n दिएको छ हैन प्रोबेबिलिटी दिएको छ फाइन्ड गर्नुपर्छ कसरी फाइन्ड गर्ने हेर्नु साथीहरु यहाँ छ n दिएको छ प्रोबेबिलिटी दिएको छ मतलब बर्थडे भनेको छ नि सालमा त एकैपल्ट बर्थडे हुन्छ नि मान्छेको ठीक छ त p = 1/135 यो लार्ज छ यो स्मल भयो त भएन पोइजन डिस्ट्रिब्युसन लागु हुन्छ यहाँ ठीक छ त बर्थडे 1 डे इन 365 डेज त्यसरी हाम्रो p आउँछ ठीक छ अब pnp छ भने लेम्डा फाइन्ड हुन्छ लेम्डा = np त n या p आयो नि लेम्डा ठीक छ अब भनेको छ त्यहाँ एक्ज्याक्टली 15 को बर्थडे हुन्छ त्यो सालमा 1 सालमा 15 स्टुडेन्ट को बर्थडे हुन्छ त्यो के छ प्रोबेबिलिटी हो के छ प्रोबेबिलिटी हैन मतलब 1 जनवरी मा 15 स्टुडेन्ट को बर्थडे हुन्छ त्यो के छ प्रोबेबिलिटी 3 हो ठीक छ त्यो x = 15 ओके फर्मुला यो हो हाम्रो ठीक छ नि हो लेम्डा फाइन्ड भइसकेको छ यहाँ लेम्डा फाइन्ड भइसकेको छ r यहाँ 15 दिएको छ 15 फ्याक्टोरियल हो ठीक छ क्याल्कुलेट गर्नु पर्छ आयो नि आन्सर 19 number the number of accidents that occur at a busy intersection is 3.5 per week ठीक छ per week मतलब एभरेज भ्यालु दिएको छ एभरेज भ्यालु मीन्स व्हाट मीन लेम्डा दिएको छ ठीक छ त फाइन्ड द प्रोबेबिलिटी अफ द फ्लोइङ इभेन्ट्स छ नि यहाँ नो एक्सिडेन्ट इन 1 week मतलब x = 0
यस 5 पहिले त यो सोल्भ गर्छु ओके पोइजन डिस्ट्रिब्युसन फर्मुला यो हो हैन ए नम्बरको क्वेशन के भन्छ जीरो एक्सिडेन्ट इट मिन्स नो एक्सिडेन्ट x इक्वल टु 0 हुन्छ ठीक छ त फर्मुलामा यो r को भ्यालु हो त r यहाँ पुट गर्ने लैम्डा यो लैम्डा हो लैम्डा भ्यालु पुट गरेको छु यहाँ पनि लैम्डा छ 0 मतलब r फ्याक्टोरियल त 0 फ्याक्टोरियल ओके क्याल्कुलेट गरे के आयो 5 or more accident in 1 week मतलब 5 greater than or equal to 5 एक्सिडेन्ट इन 1 week भन्दैछ हैन अब यहाँ त इन्फाइनाइट छ के गर्नु पर्यो यहाँ सबट्र्याक्सन रुल युज गर्नु पर्यो हैन 1 to 4 सम्म 0 to 4 सम्म त ठीक छ बी नम्बरमा भनेको छ ग्रेटर देन इक्वल टु 5 छ नि यहाँ 0 1 2 3 4 5 इन्फाइनाइट सम्म छ त यहाँ देखि ग्रेटर देन इक्वल टु 5 यहाँ सोधेको छ प्रोबेबिलिटी त यो प्रोबेबिलिटी फाइन्ड गर्नको लागि म टोटल प्रोबेबिलिटीबाट यो यति प्रोबेबिलिटी म घटाइदिन्छु भने आइदिन्छ नि आन्सर त्यही यहाँ म गरेको छु त 1 minus p x less than 5 यो less than 5 भने के 0 1 2 3 4 yes 0 or 1 or 2 or 3 or 4 yes त यो तपाईहरु नलेख्नु होला ठीक छ नि x equal to 0 अब यो प्रत्येकको प्रोबेबिलिटी फाइन्ड गर्छु र लास्टमा एड गरेर 1 बाट सबट्र्याक्ट गर्छु ठीक छ नि यस त ठीक छ यो फर्मुला हो क्याल्कुलेट गरेको छु फर्मुला हो क्याल्कुलेट गरेको डाइरेक्ट म त्यो भन्दै गर्दैछु x2 छ फर्मुलामा भ्यालु पुट गर्छु आउँछ आन्सर 3 को ठीक छ 4 को ठीक छ अब टोटल क्याल्कुलेट गर्नु टोटल यो सबैले एड गर्नु पर्छ त सबैले एड गरेको छु यहाँ ठीक छ नि हैन आन्सर हो अब यो क्वेशनमा यो सोधेको छ त एकबाट सबट्र्याक्ट गर्नु पर्यो यो यहाँ छ भ्यालु यहाँ पुट गर्छु क्याल्कुलेट भयो नि यस one accident today एक दिनमा सोधेको छ पर डे तीन हो यहाँ 7 डे को छ पर वीक मतलब 7 डेज 7 ले डिवाइड गर्नु पर्यो छ नि त ल्याम्डा भनेको 3.5 पर वीक हामीलाई क्वेशनमा सोधेको छ 1 टुडे भनेको छ हैन त ठीक छ भन्छ नि one एक्सिडेन्ट टुडे हो त x इक्वल टु 1 छ नि x इक्वल टु 1 टुडे त टुडे को लागि त यो पनि टुडे हुनु पर्यो नि एक दिनको त ठीक छ to calculate probability of one accident per day के हुन्छ यहाँ lambda number of accident per day हुनु पर्यो त ठीक छ त पर वीक दिएको छ त 7 ले डिवाइड गर्दिन्छु भने त आइदिन्छ नि एउटा पर वीकमा त 7 डेज हुन्छ नि यसरी हाम्रो यसले 7 ले डिवाइड गर्छु भने 0.5 एक्सिडेन्ट पर डे आउँछ यस ठीक छ नि ओके त फर टुडे त के हुन्छ x इक्वल टु 1 एक्सिडेन्ट भन्दैछ टुडे आज एउटा एक्सिडेन्ट हुन्छ त्यो के छ प्रोबेबिलिटी त ठीक यहाँ भ्यालु पुट गरेको छु e टु द पावर माइनस लैम्डा लैम्डा टु द पावर r r के चाहिँ यहाँ 1 छ r फ्याक्टोरियल भ्यालु पुट गरेको छु के अनि प्रोबेबिलिटी आन्सर आउने ठीक छ 20 number a student finds that the average number of amoeba in 10 ml of pond water from a particular pond is 4 average दिएर नि यहाँ लैम्डा ठीक छ assuming that the number of amoebas flows a poison distribution okay question मा भनिदिएको छ find the probability that in a 10 ml sample space ठीक छ lambda त 10 ml मै छ नि ठीक है नि okay so there are exactly 5 amoebas the 5 no amoebas x equal to 0 fewer than 3 the less than 3 सोधेको छ त ठीक छ okay यो फाइन्ड गर्नु पर्यो yes दिएको छ लैम्डा इन्फिनाइट छ पोइजन डिस्ट्रिब्युसन लागू हुन्छ फर्मुला यो हो कि नै अब p फर्स्ट क्वेशनमा भनेको छ 5 छ नि यहाँ एक्ज्याक्टली 5 एमएम ठीक छ त के लैम्डा थाहा छ हामीलाई लैम्डा r r क्याल्कुलेट गरे के आयो ठीक छ देयर आर नो एमोबास त यो हुन्छ x इक्वल टु 0 त लैम्डा लैम्डा r r r भनेको त्यही 0 आयो नि ठीक छ there are fewer than 3 amoebas त के छ fewer than 3 मतलब के less than 3 ओके न 0 1 2 हुन सक्छ 0 1 2 तीनटेको प्रोबेबिलिटी क्याल्कुलेट गर्नु पर्यो त 0 को भइसकेको छ अलरेडी पछि यहाँ भयो नि क्याल्कुलेट छ नि 0 को 1 को फाइन्ड गर्नु पर्यो त्यसरी म फाइन्ड गरिहाल्छु फर्मुलाबाट 2 को फाइन्ड गर्नु पर्यो त्यसरी फाइन्ड गरिहाल्छु ठीक छ र 3 को क्वेशनमा यो दिएको छ त तीनटा एड गर्छु ओके न तीनटा एड गर्छु आउँछ नि
आयो नि हाम्रो आन्सर if a random variable x yes with a standard हो छ यहाँ युनिक क्वेशन 21 भनेको थियो नि त्यहाँ क्वेशन क्याटेगोरीमा स्ट्यान्डर्ड डेभिएसन दिएको छ मतलब भेरिएन्स क्याल्कुलेट गर्नको लागि हैन के गर्नु पर्यो स्क्वायर अफ यो गर्नु पर्यो स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन हैन स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन गरेपछि र भेरिएन्स थाहा छ हामीलाई लेम्डासँग इक्वल हुन्छ मिनसँग इक्वल हुन्छ अनि यो फाइन्ड भइहाल्छ लेम्डा थाहा लाग्यो कि यो पनि फाइन्ड हुन्छ यस स्ट्यान्डर्ड डेभिएसन दिएको छ भेरिएन्सको लागि स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्छु म र भेरिएन्स इक्वल टु लेम्डा हुन्छ त लेम्डा आयो नि हाम्रो यहाँबाट यस क्वेशनमा फर्स्ट नम्बरमा यो भनेको छ नि ग्रेटर देन त ग्रेटर देन 2 भनेको छ अब ग्रेटर देन 2 यहाँ यन छदै छैन यहाँ इन्फिनाइट छ यन इक्वल टु इन्फिनाइट अब कसरी फाइन्ड गर्ने त सबट्र्याक्सन रुल युज गर्ने हो त्यो 1 माइनस p इक्वल टु यसको अपोजिट के हुन्छ ग्रेटर देन 2 को अपोजिट के हुन्छ लेस देन अर इक्वल टु 2 हैन 0 1 2 3 इन्फिनाइट सम्म छ त ग्रेटर देन 2 भनेको 2 बाहेक ग्रेटर त हामीलाई यसको अपोजिट के हुन्छ यो हुन्छ नि यसरी यो हो तीनटैको प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो त s इक्वल टु 0 ठीक छ लेम्डा लेम्डा r r फ्याक्टोरियल r भनेको त्यही x इक्वल टु r ठीक छ 0 छ r ठाउँमा 0 छ यस आयो प्रोबेबिलिटी ठीक छ 1 1 1 फ्याक्टोरियल ठीक छ यहाँ लेम्डा लेम्डा ठीक छ 2 को लागि के छ 2 2 आयो नि आन्सर क्याल्कुलेट गर्नु पर्यो यो यति आयो र यहाँ क्वेशनमा त यो सोधेको छ त 1 माइनस यो गर्छु आइदिन्छ नि आन्सर आयो नि आन्सर यो पनि भयो ठीक छ यो भएन यो सेकेन्ड नम्बरमा के छ p सेकेन्ड त फाइन्ड गरिसकेको छु नि यहाँ 22 question 22 number के छ suppose that on average in every 2 pages of a book there is one type of graphical error मतलब टाइपिङ मिस्टेक छ के त दिएको छ नि 1/2 मतलब पर 200 पेज में पर 2 पेज में एउटा एरर छ ठीक छ मतलब प्रोबेबिलिटी दिएको छ ठीक छ नि ओके मतलब प्रोबेबिलिटी दिएको छ कि यो एभरेज मा दिएको छ कि एभरेज मतलब के हो यो भयो नि एभरेज भनेको त पोइजन डिस्ट्रिब्युसन यो हुन्छ नि ठीक छ what is the probability of at least one error at least one error भने के greater than म भनिसकेको छु तिबारमा डिस्ट्रिब्युसन मा greater than 1 हुन्छ at least भनेको greater than equal to 1 यहाँ 1 छ at least one error on a certain page of the book yes ठीक छ त लेम्डा दिएको छ 1 error per 2 pages त लेम्डा आयो हैन एभरेज भ्यालु आयो ठीक छ नि ओके क्वेशनमा यो सोधेको छ हैन at least one error त at least भनेको greater than equal to 1 हुन्छ अब यहाँ यन थाहा छैन हामी इन्फिनाइट छ त के गर्नु पर्यो सजिलोको लागि सबट्र्याक्सन रुल युज गर्नु पर्यो ठीक छ त 1 माइनस px यसको अपोजिट के हुन्छ यसको अपोजिट लेस देन 1 हुन्छ नि लेस देन 1 भनेको 0 त px 0 के छ यहाँ फर्मुला युज गर्छ यो अन्य सब्ट्र्याक्ट गर्छु यो ठीक छ त 0 को लागि यहाँ 0 फाइन्ड गर्नु पर्यो 0 राख्नु पर्यो ठीक छ अब हामी म तपाईलाई भनेको छु 0 फ्याक्टोरियल इक्वल टु 1 फ्याक्टोरियल इक्वल टु 1 हुन्छ हो कि हैन त यो 1 हुन्छ बुझ्नु भयो नि ठीक छ यसरी क्याल्कुलेट गरेर यति आउँछ आन्सर र फाइनली 1 बाट सब्ट्र्याक्ट गर्छु हाम्रो क्वेशनको आन्सर आउँछ ठीक छ 23 ठीक छ if a random variable x follows a Poisson distribution such that equation दिएको छ नि म भनेको थिएँ त्यहाँ युनिक क्वेशन छ यो यहाँ डिफरेन्ट क्वेशन छ इक्वेशन दिएको छ फाइन्ड द मीन र भेरिएन्स हामीलाई थाहा छ Poisson distribution मा मीन इक्वल टु भेरिएन्स हुन्छ ठीक छ ओके नो प्रब्लम also find this ठीक छ नि ओके फर्स्ट लेट्स फाइन्ड द मीन एन्ड द भेरिएन्स इक्वेशन दिएको छ हैन अब फर्मुला युज गर्छु म ठ्याक्कै यो फर्मुला हो यो r ठाउँमा यो पुट गरेको छु लेम्डा भनेर थाहा छैन भने लेम्डा म त्यतिकै राखेको छु ठीक छ र r फ्याक्टोरियल तल हुन्छ त r छ यहाँ 2 यहाँ 1 छ त r फ्याक्टोरियल यस ठीक छ त 2 फ्याक्टोरियल भने के 2 * 1 हुन्छ नि यहाँ 2 * 1 लेखेको छु ठीक छ अब यो क्यान्सल हुन्छ क्यान्सल भइसकेको छ ठीक छ हो यहाँ के छ लेम्डा छ
यहाँ के छ लैम्डा स्क्वायर छ, यहाँ पनि 2 छ, त ठीक छ, यति आउँछ हैन, ठीक छ। त लैम्डा क्यान्सल भयो, त लैम्डा इक्वल 2 आउँछ नि आन्सर, आउँछ नि 2 आउँछ नि, 2 आउँछ नि, 2 आयो नि आन्सर, ठीक छ। लैम्डा फाइन्ड भयो हैन, ठीक छ। त लैम्डा इक्वल टु मीन हुन्छ या कि भेरिएन्स हुन्छ, त मीन भेरिएन्स इक्वल टु लैम्डा, लैम्डा इक्वल टु 2 फाइन्ड भयो नि हो। यो फाइन्ड भयो त यो आइहाल्छ नि x इक्वल टु 0, किनकि त फर्मुलामा लैम्डा दिएको हुन्छ हो, त लैम्डा फाइन्ड भयो यो 0 पनि फाइन्ड हुन्छ हो, यो ठीक छ, 0 0 फ्याक्टोरियल बनाउँछ, ठीक छ, अनि आन्सर यस। अब साथीहरु दुईटा क्वेशन फिटिङ ठीक छ, के छ क्वेशनमा हेर्नुस् साथीहरु। द नम्बर अफ टेलिफोन कल्स received during the month of February is summarized in the following table. Okay, x दिएको छ, f दिएको छ, भन्दै छ फिट द पोइजन डिस्ट्रिब्युसन, त्यही हो। अब यो कसरी सोल्भ गर्ने त ठीक छ, त लैम्डा फाइन्ड गर्ने, लैम्डा कसरी फाइन्ड गर्ने, समेसन fx n फाइन्ड गर्ने, n भनेको समेसन f हुन्छ, यो फाइन्ड भइहाल्छ, यो फाइन्ड भयो कि एक्सपेक्टेड फ्रिक्वेन्सी भन्दैछ फाइन्ड गर्ने, यो भन्दैछ एक्सपेक्टेड हो, त सबैको एक्सपेक्टेड फाइन्ड गर्ने त्यसपछि हैन। लैम्डा फाइन्ड यसरी फर्मुला के हो, यो हो नि x इक्वल टु r, त एकपल्ट यो पुट गर्ने, त्यसपछि भ्यालु यो पुट गर्ने, यो पुट गर्ने, यो पुट गर्ने, यो पुट गर्ने, र 5 वटेको यो पुट गर्ने, यो 5 वटेको यो भ्यालु आउँछ, ठीक छ। यहाँ नयाँ पुट गर्ने भ्यालु आइदिन्छ नि। ओके, यहाँ सोल्भ गरेको छु। n भने के x छ, ठीक छ। त समेसन अफ अल f फ्रिक्वेन्सी इज व्हाट, समेसन अफ f इक्वल टु n हो, त्यसरी म क्याल्कुलेट गरेको छु के यसरी, ठीक छ हो। fx यसरी x आउँछ र समेसन यहाँ आउँछ समेसन fx तल सब पुरै एडिसन गरेर, ठीक छ। लैम्डा इक्वल टु समेसन fx, त ठीक छ, त ठीक छ नि। यो x हो 0 हो, त के छ, त मल्टिप्लाई गर्नुपर्छ नि fx, त 0 9 1 12 2 into 5 3 into 4 4 into 1, मतलब यहाँ टेबलबाट म सोल्भ गरेको छैन, टेबल बनाएर डाइरेक्ट फर्मुलामा भ्यालु पुट गरेको छु, बुझ्नु भयो नि, त्यो त्यति फरक छ है भ्यालु आन्सर। त फ्रम पोइजन प्रायोरिटी मास कन्सन्ट्रेसन या कि फ्रम पोइजन डिस्ट्रिब्युसन, फर्मुला यो हो, ठीक छ। लैम्डा फाइन्ड भइसकेको छ, ठीक छ। अब एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी क्याल्कुलेट गर्ने, त्यो फर्मुला यो हो हैन, यो छ प्रायोरिटी, ठीक छ। यो प्रायोरिटी हामीलाई थाहा भइहाल्छ, किन त लैम्डा थाहा छ हामीलाई, ठीक छ। आर दिएकै छ क्वेशनमा हैन, आर दियो, यो त आर हो नि, के हुन्छ अब यो त pxr फर्मुला यति फर्मुला बन्यो हैन, मात्र अब आर को भ्यालु सब्स्टिट्युट गर्नु पर्यो प्रत्येक आर को लागि, र एक्सपेक्टेड फ्रिक्वेन्सी फाइन्ड गर्ने हो। n त नोन छ नि अलरेडी, त फर r इक्वल टु 0, त 0 0 0 आयो नि आन्सर हो। एक्सपेक्टेड फ्रिक्वेन्सी अफ r 0, मतलब r को भ्यालु 0 छ, के हुन्छ n टाइम्स प्रायोरिटी आयो नि, ठीक छ नि। ओके, त्यसै गरी r इक्वल मतलब यो यसको लागि के हुन्छ, r को ठाउँमा यो हुन्छ यहाँ, ठीक छ, आयो नि, प्रायोरिटी फाइन्ड भयो, ठीक छ। एक्सपेक्टेड फ्रिक्वेन्सी n टाइम्स प्रायोरिटी यति आयो, ठीक छ। फर r इक्वल टु 2, प्रायोरिटी पहिला फाइन्ड गर्छु, ठीक छ, आयो प्रायोरिटी, एक्सपेक्टेड फ्रिक्वेन्सी n टाइम्स प्रायोरिटी, ठीक छ, यो प्रायोरिटी आयो आन्सर, ठीक छ। मतलब राउन्ड अफ गरेको छु के, राउन्ड अफ गर्नुपर्छ हैन, ओपन नम्बरमा आउँछ। राउन्ड अफ कसरी साथीहरु, मतलब 5 भन्दा बढी हुन्छ भने पोइन्ट पछाडी 5 भन्दा बढी हुन्छ भने के गर्ने के 1, बुझ्नु नि, त 6 7 बनाइदिनु हो, ठीक छ। छैन भने त सेम यो हटाउने, यसलाई डेसिमल नम्बरलाई हटाउनु पर्छ, ठीक छ। r इक्वल टु 3 के हुन्छ छ नि, फर्मुला युज गरेर यति आयो नि, एक्सपेक्टेड फ्रिक्वेन्सी अफ r 3, एक्सपेक्टेड फ्रिक्वेन्सी अफ 3 के हुन्छ n टाइम्स प्रायोरिटी यति आउँदैछ, ग्रेटर देन 5 छ यहाँ, त 3 हुन्छ यहाँ, ठीक छ। 3 1 बढाउनु पर्छ, ठीक छ। r इक्वल टु 4, त प्रायोरिटी, ठीक छ। एक्सपेक्टेड फ्रिक्वेन्सी अफ 4 n टाइम्स प्रायोरिटी यति आयो न, ग्रेटर देन 4 छ, यहाँ 1 भइदिन्छ यहाँ, ठीक छ। अब यो त एक्सपेरिमेन्टल डाटा हो कि नै, एक्सपेक्टेड फ्रिक्वेन्सी नयाँ यो हो नि, छ नि, आयो नि, सेम छ नि, मतलब हाम्रो आन्सर ठीक छ। यो भयो के फिटेड पोइजन डिस्ट्रिब्युसन, बुझ्नुभयो नि, ठीक छ।
25 नम्बर क्वेशन्स ठीक छ यो पनि फिटेड के फिटिङ भनेको ठीक छ फिटिङ टाइपको क्वेशन हो ठीक छ अ फर्म इन्भेस्टिगेटेड द नम्बर अफ इम्प्लोइज सफरिङ इन्जुरी ठीक छ लिस्ट एट वर्क मतलब वर्कमा इन्जुरीबाट सफरिङ गर्छ ठीक छ द रिजल्ट रेकर्डेड बिलो वेयर अब्टेन्ड फर अ 52 वीक पिरियड न 52 वीक पिरियड असाध्यै हो ठीक छ नम्बर अफ इम्प्लोइज एक्स एफ ओके नो प्रब्लम एक्स एफ दिएको के छ ठीक छ गिभ रिजन why one might expect this distribution to approximate poison distribution किन हो एमा किन बुझ्ने कसरी थाहा पाउने केसमा पोइजन डिस्ट्रिब्युसन लागू हुन्छ त्यो क्वेशन सोधेको छैन गिभ रिजन ठीक छ तपाईलाई यो कुरा क्लियर गर्छु द रिजन फर पोइजन डिस्ट्रिब्युसन के छ डिस्क्रिट इभेन्ट इन्जुरी या कि एउटा मान्छे कुनै मान्छे इन्जुरी हुँदैन त 0 या कि एउटा मान्छे या कि दुईटा मान्छे तर 1.5 इन्जुरी भन्न पाइन्छ हैन नि 1.5 मान्छे हुन्छ हुँदैन नि त एकटा मान्छे कि दुईटा मान्छे 1.5 त हुँदैन हो त्यही भएर डिस्क्रिट इभेन्ट हो इट मीन्स डिस्क्रिट डिस्ट्रिब्युसन इज व्हाट पोइजन डिस्ट्रिब्युसन ओके अब साथीहरु त बाइनोमियल डिस्ट्रिब्युसन पनि हुन सक्छ नि त किन छ यहाँ पोइजन न त ठीक छ अब साथीहरु हेर्नुस् त 31 वीक्समा 0 छ के छ प्रायोरिटी स्मल छ नि धेरै स्मल छ नि ठीक छ नि हेर्नुस् लार्ज पपुलेसन स्मल प्रायोरिटी बुझ्नुभयो नि क्लियर भयो नि ठीक छ ओके अब इभ्यालुएट द मीन एन्ड द भेरिएन्स अफ द डेटा ठीक छ एन्ड एक्सप्लेन व्हाई दिस फर्दर गिव्स द एभिडेन्स इन द फेभर अफ पोइजन डिस्ट्रिब्युसन ओके मतलब मीन फाइन्ड गर्छु र भेरिएन्स फाइन्ड गर्छु र यो कसरी डाटा दिन्छ भेरिफाई गर्छ कि पोइजन डिस्ट्रिब्युसन लागू हुन्छ त कसरी त मीन इक्वल टु भेरिएन्स हुन्छ भने त पोइजन डिस्ट्रिब्युसन लागू हुन्छ तीन हो ठीक छ मतलब मीन इक्वल टु पोइजन मीन इक्वल टु भेरिएन्स इक्वल हुन्छ पोइजन डिस्ट्रिब्युसनमा ठीक छ यो दिएको छ भ्यालु यो पनि दिएको छ ठीक छ नि ओके त यो टेबलबाट मीन फाइन्ड गर्नु पर्यो त मीन कसरी फाइन्ड गर्ने के छ मीन फर्मुला ठीक छ त समेसन fx upon n समेसन f n ठीक छ आइदिन्छ आन्सर आयो मीन को न ठीक छ ओके अब भेरिएन्स फाइन्ड गर्नु पर्यो त भेरिएन्स कसरी फाइन्ड गर्ने त भेरिएन्स यसरी हुन्छ भेरिएन्स डिनोमिनेटर बाइ यसरी ठीक छ नि ओके त फर्मुला यो हो यहाँ छ नि यो फर्मुला हो त यो फर्मुला याद गर्नु होला बुझ्नु भयो ओके त समेसन fx स्क्वायर f x को स्क्वायर अपन समेसन अफ f दैट इज n ठीक छ त यो 52 दिएको छ यो फाइन्ड गर्नु पर्ने छ त कसरी फाइन्ड गर्ने त टेबलमा फाइन्ड गर्ने नि यो त यहाँ बनाएको छु मतलब x को लाई स्क्वायर गर्ने र f ले मल्टिप्लाई गर्ने तीन हो त ठीक छ 0 को स्क्वायर 0 f ले मल्टिप्लाई गर्छ भने 0 नै हुन्छ नि ठीक छ 1 को स्क्वायर 1 17 ले मल्टिप्लाई गर्छ भने 17 हुन्छ ठीक छ 2 को स्क्वायर 4 3 जा 12 यस 3 को स्क्वायर 9 into 1 9 यस 0 अब 4 छ यहाँ 4 और मोर त के छ यहाँ f त 0 दिन्छ नि त 0 भयो ठीक छ मतलब समेसन fx स्क्वायर यति छ 38 न ठीक छ ओके आयो नि यो फर्मुला यो माइनस समेसन fx स्क्वायर अपन n माइनस म्यू स्क्वायर तीन फर्मुला हो म्यू स्क्वायर अलरेडी फाइन्ड भइसकेको छ यो पनि फाइन्ड भयो हैन ठीक छ यसरी हाम्रो क्याल्कुलेट भएर यति आन्सर आयो न ठीक छ अब साथीहरु हेर्नुस् त यहाँ 0.5 छ 0.4 छ ठीक छ नि 48 त्यही यसलाई 0.5 पनि लेख्न सकिन्छ नि ठीक छ the for Poisson distribution mean equal to variance yes in our calculation these values are very close to each other very close है ना so Poisson distribution expected verify हो नि यो क्वेशन पनि क्लियर भयो न ठीक छ ओके अब using the calculated value of mean ठीक छ 3 lambda find the theoretical frequencies the expected frequencies ठीक छ नि अब Poisson distribution for the number of weeks in 0 1 2 3 4 त्यही यही फाइन्ड गर्न पर्ने छ एक्सपेक्टेड इम्प्लोइज भेरिएन्स ठीक छ ओके लास्ट क्वेशन हो ठीक छ ओके the for theoretical frequencies फर्मुला यो नि फर्मुला ओके अब यो आर हामीले थाहा छ नि यहाँ एकटा दुईटा तीनटा चारटा पाँचटा थाहा छ हामीले अलरेडी थाहा छ यो ठीक छ एन पनि थाहा छ ओके नि त ठीक छ त ल्याम्डा पनि थाहा छ हैन थाहा छ अनि यो प्रोडक्ट निस्किन्छ ठीक छ ल्याम्डा इक्वल टु मीन पनि थाहा छ हामीलाई ठीक छ र e टु द पावर
यो क्याल्कुलेट गर्छु क्याल्कुलेटरबाट हुन्छ यति ठीक छ त फर r = 0 इन्जुरिज यो 0 को लागि एक्सपेक्टेड फ्रिक्वेन्सी फाइन्ड गर्दैछु के हुन्छ फर्मुला प्रोबेबिलिटी हो यो डाइरेक्टली अहिले पुट गरेको छु मतलब यसमै एक्सपेक्टेड फ्रिक्वेन्सीमा प्रोबेबिलिटी पुट गरेको छु बुझ्नुभयो नि ठीक छ n छ यो n हो यो प्रोबेबिलिटी हो प्रोबेबिलिटी फर्मुला यो हो यो क्याल्कुलेट गरेर यति आउँछ यहाँ छ हैन नि हाम्रो आन्सर एक्सपेक्टेड फ्रिक्वेन्सी ठीक छ r = 1 छ हैन हेर्नु साथीहरु के मा छ यसमा कन्टिन्युअस मा छ कि नै कन्टिन्युअस मा यस्तो नहुनु पर्ने हो त्यही भएर यहाँ राउन्ड अफ गरेको छु बुझ्नुभयो नि ठीक छ त r = 1 प्रोबेबिलिटी यसरी आउँछ r = 2 प्रोबेबिलिटी फाइन्ड गर्ने n ले मल्टिप्लाई गर्ने यति आउँछ r = 3 प्रोबेबिलिटी फाइन्ड गर्ने n ले मल्टिप्लाई गर्ने यति आउँछ ठीक छ r = 4 or more इन्जुरिज मतलब के ग्रेटर देन = 4 ठीक है नि त कसरी फाइन्ड गर्ने यो यसरी फाइन्ड गर्ने हैन सबट्र्याक्सन ल हो 0 को फाइन्ड छ 1 को फाइन्ड छ 2 को फाइन्ड छ हैन 2 को फाइन्ड छ 2 को फाइन्ड छ 3 को फाइन्ड छ अब यहाँ किन माइनस छ ओके साथीहरु यहाँ यसरी मल्टिप्लाई गर्छु भने a + b + c + d त मल्टिप्लाई गरेर त सबै माइनस भइदिन्छ नि यहाँ हो त्यही भएर यहाँ माइनस भएको छ के ठीक छ नि ओके त्यसरी आउँछ हाम्रो आन्सर अनि यहाँ छ आन्सर ठीक छ हाम्रो यति आन्सर आयो क्याल्कुलेट गरेर यति आयो हैन एक्सपेक्टेड फ्रिक्वेन्सी कति हुन्छ n टाइम्स प्रोबेबिलिटी यो हो ठीक छ त्यति आयो प्रोबेबिलिटी अब भ्यालु पुट गर्छु एक्सपेक्टेड फ्रिक्वेन्सी भ्यालु पुट गरेको छु यहाँ भ्यालु पुट गरेको छु यहाँ छ नि भ्यालु पुट गरेको छु टोटल फ्रिक्वेन्सी यति छ हो त्यहाँ राउन्ड अफ गरेर फ्रिक्वेन्सी पनि यति नै आउँछ बुझ्नुभयो नि त यो हाम्रो फिटेड पोइजन डिस्ट्रिब्युसनको एकदम सबै न्युमेरिकल जति हुन्छ त्यो सब कभर भयो हो यति क्वेशन गरिसकेपछि त इक्जाममा ओल्ड टिचरमा पनि त्यही कुनै नयाँ क्वेशन बनाउन तपाईँहरु सेम क्वेशनहरु मतलब यति सोल्भ गरेपछि सबैको सब क्वेशन सोल्भ हुन्छ ठीक छ अब नेक्स्ट लेक्चरमा नर्मल डिस्ट्रिब्युसन कम्प्लिट गर्छु